नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सर्वोच्चका न्यायाधीशहरू विभाजित, 5 जना भोलिदेखि काममा फर्किने। राणाले बारलाई गरेको वार्ताको प्रस्ताव अस्वीकार, महाअभियोग लगाउन फोरमको माग। 10 वर्षे सशस्त्र विद्रोहमा परि बेपत्ताहरूको खोजीमा सरकार उदासीन, आयोगले पनि न्याय दिन नसक्दा परिवारको बेलौना, माओवादी नेताहरू सत्तामा पुग्दा पनि बेवास्ता। प्रदेश 2 मा सबैभन्दा धेरै भ्रष्टाचार हुने गरेको अख्तियारको खुलासा, स्थानीय तहमा अनियमितता डरलाग्दो, सार्वजनिक खरिद र आयोजनामा सरकारलाई सुझाव। कोरोना नियन्त्रणमा नआउँदै विद्यालय सञ्चालन गरिए पनि स्वास्थ्य मापदण्ड भने पालना भएन, संक्रमणको जोखिम उच्च, कक्षामा उपस्थित हुन पाएकोमा विद्यार्थी भने खुसी। दलहरूलाई अस्तित्व जोगाउन महाधिवेशनको चटारो, काङ्ग्रेसमा नीतिभन्दा नेतृत्व चयनमा प्राथमिकता, पदाधिकारी मिलाउन ओलीलाई सकस। वायु प्रदूषण अत्यधिक बढेपछि भारतको सुप्रिम कोर्टद्वारा राजधानी क्षेत्रमा घर बाहिर नजान आदेश, लकडाउन गर्ने दिल्ली सरकारको तयारी। र नेपाल क्रिकेट संघले माग्यो राष्ट्रिय क्रिकेट टिमका कप्तान सहित 4 खेलाडीसँग स्पष्टीकरण, आफू खुसी अभिव्यक्ति दिएको आरोप। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफ्नो राजीनामा माग गर्ने न्यायाधीशहरूलाई विभाजित गर्न सफल भएका छन्। यसअघि राणाले राजीनामा दिनुपर्छ भन्ने मागमा एकमत भएका न्यायाधीशहरूमध्ये 5 जनाले अब भने राणालाई साथ दिने भएका छन्। पेशी तोक्न तत्काल गोला प्रथा प्रणाली लागू गरौं र मुद्दाको सुनवाई थालौं भन्दा अरू न्यायाधीशहरू अनिच्छुक देखिएकाले आफूहरू अलग हुने निर्णय गरेको 5 जना न्यायाधीशको भनाइ छ। असन्तुष्ट न्यायाधीशलाई साथ दिन नसकिने निष्कर्षमा पुगेका न्यायाधीश तेज बहादुर केसी, कुमार रेग्मी, कुमार चुडाल, मनोज कुमार शर्मा र बम कुमार श्रेष्ठ छन्। उनीहरूले कानुन व्यवसायी बहसमा आए आफूहरूले सबै प्रकारको मुद्दा हेर्ने पनि तयारी गरेका छन्। यता प्रधान न्यायाधीशले वार्ताको आह्वान गरेपछि बार र न्यायाधीशहरू बीच छलफल भएको थियो। करिब 3 घण्टा भएको छलफलमा अधिकांश न्यायाधीशहरूले प्रधान न्यायाधीशको सम्मानजनक बहिर्गमन हुनुपर्छ भन्ने मत राखेका थिए। सबै कुरा सबै न्यायाधीशले तपाईँहरूले भनेको कुरा सुन्नु पर्यो, त्यसपछि भनेको चाहिँ हामी आफ्नो धारणा भनेको राख्छौँ, त्यसपछि केमा निचोडमा पुग्न सकिन्छ पुगौँला भनेर उहाँहरूले भन्नुभयो। हामीले चाहिँ के भन्यो भने तपाईँहरू जहाँसुकै जुनसुकै निचोडमा पुगे पनि, जहाँ पुगे पनि हामी बार एसोसिएसनको बटम लाइन भनेकै राजीनामा हो। अब सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यू चाहिँ त्यो पदमा रहन सक्ने अवस्थै छैन। बार एसोसिएसनले भनेको चाहिँ उहाँको बहिर्गमन भनेकै हो भन्छ नै। हाम्रो बटम लाइन चाहिँ राजीनामा भएको हुनाले गर्दा यहाँहरूले जस्ता किसिमका निर्णय जे गर्नुहुन्छ हाम्रो बटम लाइनलाई टसमस नगर्ने ढङ्गले तपाईँले काम गर्नुहोस् भनेर हामीले उहाँहरूसँग चाहिँ आग्रह गऱ्यौँ। बैठकमा सहभागी 5 न्यायाधीशहरूले भने इजलास बन्द गर्नु गलत हुने भन्दै मुद्दाको सुनवाईमा सहभागी हुने जानकारी गराएका हुन्। छलफलमा नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनका 6 जना पदाधिकारी सामेल थिए भने असन्तुष्ट रहेका न्यायाधीश मध्येबाट 11 जना सामेल भएका थिए। कार्तिक 7 गतेदेखि सुरु भएको अदालतको गतिरोध अझै अन्त्य हुन सकेको छैन। यद्यपि 23औं दिनमा प्रधान न्यायाधीशले वार्तामा आएर समाधान गर्नका लागि आग्रह गरेका छन्। तर नेपाल बार एसोसिएसनले भने वार्तामा नबस्ने अडान लिएको छ, जसले गर्दा प्रधान न्यायाधीश केही लचक देखिए पनि बारको अडानका कारण विवाद अझै लम्बिने देखिन्छ। एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले 3 हप्तादेखि आन्दोलनरत बार एसोसिएसनलाई संवादका लागि आग्रह गरेका छन्। सोमबार विज्ञप्ति जारी गर्दै उनले वर्तमान परिस्थितिमा देखिएका गतिरोधहरूको सम्बोधनको उपयुक्त विकल्प संवाद नै भएको प्रश्न पारेका हुन्। उनले न्यायपालिकाभित्र उत्पन्न गतिरोधका कारण नागरिकहरूका प्रश्न हामीतर्फ नै सोझिएको भन्दै नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनलाई संवादका लागि आह्वान गरेका हुन्। प्रधान न्यायाधीशको प्रेस विज्ञप्ति वाचन गर्दै सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले न्यायपालिकामाथि एकहोरो प्रहार भइरहँदा हुने क्षतिले राज्यका अन्य निकायसहित सबैलाई क्षति पुग्ने कुरामा सम्बन्धित सबैले मनन गर्नुपर्ने बताए। सर्वोच्च अदालत आम जनताले न्याय पाउने अन्तिम पवित्र संस्था हो। यसमाथि
र पवित्र अन्य कुनै संस्था छैनन्। हामी सबैले आशा र भरोसाको केन्द्रमा रहेको न्यायपालिकामाथि यस प्रकारले एकहोरो प्रहार भइरहँदा हुने क्षतिले राज्यका अन्य निकायसहित हामी सबैलाई क्षति पुग्ने कुरामा सम्बन्धित सबैले मनन गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। प्रधान न्यायाधीशले वार्ताको लागि आग्रह गरे पनि नेपाल बार एसोसिएसनले वार्ता नगर्ने भएको छ। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ प्रधान न्यायाधीश राणाको राजीनामा आफूहरूको मुख्य शर्त रहेको बताउँदै वार्ता नगर्ने स्पष्ट पारेका हुन्। प्रधान न्यायाधीश राणा विकृति, विसङ्गति र भ्रष्टाचारका पक्षपोषक भएकाले राजीनामाको विकल्प नभएको बारको ठम्याइ छ। न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचारको पक्षमा प्रवक्ताको रूपमा जो उभिनु भएको छ, पछि पोषकको रूपमा उभिनु भएको छ। हामीले भन्यो तपाईको राजीनामा एकमात्र यो न्यायपालिकाको जनआस्था कायम राख्ने उपाय हुन सक्दछ। त्यस पछाडिका दिनमा तपाईको राजीनामा पछाडि न्यायपालिका भित्रको विसङ्गति, विकृति, भ्रष्टाचार रोक्नको लागि वार्ता हुन सक्दछ। त्यो तपाईसँग होइन, तपाई विकृति, विसङ्गति, भ्रष्टाचारको प्रवक्तासँग होइन। त्यस्तै सर्वोच्च बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्यले राणाले गरेको वार्ताको आह्वान नाटक मात्र भएको बताएका छन्। उनले जसको राजीनामा मागिएको छ उहीसँग वार्ता बस्नुको कुनै औचित्य नहुने दाबी गरे। हामीले सर्वोच्च अदालतको विकृति, न्यायपालिकाको विकृति विसङ्गतिको मूल ढोका नै बन्द गर्ने व्यक्तित्व चाहिँ अहिले चोलेन्द्र शमशेर जबरा भएको भन्ने हामीले ठहर गरिसकेपछि, उहाँलाई हामीले प्रवेश नै निषेध गरिसकेपछि, उहाँ असक्षम अयोग्य छ भनिसकेपछि, उहाँको नेतृत्व हामी मान्यता दिँदैनौँ भनिसकेपछि अब उहाँसँग हामीले वार्ता गर्ने प्रश्नै उठ्दैन। प्रधान न्यायाधीश राणा केही लचक देखिए पनि बारले वार्तामा पनि नबस्ने अडान लिएपछि जारी आन्दोलन अझै लम्बिने देखिएको छ। 3 साताभन्दा धेरै समयदेखि आन्दोलन गरिरहेको नेपाल बार एसोसिएसनले सोमबार पनि आन्दोलनलाई जारी राख्यो। नाराबाजी गर्दै सर्वोच्च अदालतभित्र गएका कानुन व्यवसायी र प्रहरीबीच धकेलको अवस्था समेत सिर्जना भएको थियो। प्रधान न्यायाधीशलाई सर्वोच्च प्रवेशमा रोक लगाउने बारको योजना सोमबार पनि असफल भएको छ। अब मङ्गलबार भने दुवै गेटमा नै प्रदर्शन गर्ने घोषणा बारले गरेको छ। सोमबारको आन्दोलनलाई सशक्त बनाउन उपत्यकाका सबै बार एकाइहरू ब्यानर लिएर सर्वोच्च पुगेका थिए। नेपाल बार एसोसिएसनको अगुवाईमा कानुन व्यवसायीहरू कार्तिक 14 गतेदेखि आन्दोलनरत छन्। उनीहरूले न्यायालयको शुद्धिकरणका लागि प्रधान न्यायाधीश जबराको राजीनामालाई पहिलो शर्त बनाएका छन्। पूर्व न्यायाधीश फोरम नेपालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले गरेको वार्ताको आह्वानले न्यायालयको समस्या समाधान नहुने बताएको छ। सोमबार पत्रकार सम्मेलन गरेर फोरमले वार्ताको आह्वानलाई न्यायको विचलन र भ्रष्टाचार लुकाउन गरिएको दुष्प्रचार मात्र भएको बताएको छ। फोरमले राणालाई महाभियोग लगाउन राजनीतिक दलहरूसँग माग पनि गरेको छ। पत्रकार सम्मेलनमा फोरमका अध्यक्ष टोप बहादुर सिमले प्रधान न्यायाधीशले सार्वजनिक सञ्चार माध्यममा आफ्नो बचाउ गर्नुलाई न्यायाधीशहरूको आचार संहिता उल्लङ्घन भएको आरोप लगाए। एक त आचार संहिता उल्लङ्घन गर्न पनि हुँदैन। झन् प्रधान न्यायाधीशले नै अब अरू न्यायाधीशहरूले उल्लङ्घन गरेको कुरामा त उहाँहरूले कारवाही गर्नुहुन्छ भने स्वयं उहाँले उल्लङ्घन गरेकोमा पनि त उहाँ उत्तरदायी हुनुपर्छ। एउटा प्रधान न्यायाधीश राणाले प्राइम टाइम्स टेलिभिजनमा दिएको अन्तर्वार्ताप्रति आपत्ति जनाएको हो। प्रधान न्यायाधीश राणा न्यायपालिका नेतृत्वका लागि अयोग्य प्रमाणित भइसकेको जिकिर गरेको छ। विज्ञप्ति समेत जारी गर्दै फोरमले प्रधान न्यायाधीश जबराको हट र निरङ्कुशताका कारण न्यायालयमा सङ्कट उत्पन्न भएको भन्दै उनी पदबाट अविलम्ब बहिर्गमन गर्नुपर्ने माग राखेको छ। विज्ञप्ति निकाल्ने पूर्व न्यायाधीशहरूमा टोप बहादुर सिंह, पवन कुमार ओझा, शम्भु बहादुर खड्का, राजेन्द्र कुमार भण्डारी, नारायण पोखरेल, जनार्दन बहादुर खड्का, जीवनहरि अधिकारी छन्। फोरमले प्रधान न्यायाधीश राणा न्यायपालिकाको नेतृत्व गर्न अयोग्य प्रमाणित भइसकेको 15 कारण र आधार सहित राणाको बहिर्गमनको माग राखी यसअघि कार्तिक 5 गते पनि विज्ञप्ति जारी गरेको थियो। न्यायालयको विवादले न्यायको आशमा रहेका सेवाग्राहीहरू मर्कामा परेका छन्। सरकार र राजनैतिक दलहरू भने रमिते मात्रै बनिरहेका छन्। प्रधान न्यायाधीशले विरोधमा रहेका सबै पक्षलाई वार्ताका लागि आह्वान गरेका छन्। नेपाल बारले प्रधान न्यायाधीशको आग्रहलाई समेत अस्वीकार गरेको छ। अब कसरी टुङ्गिएला त यो समस्या? हेरौँ यो रिपोर्ट।
3 सातादेखि ठप्प सर्वोच्च अदालतमा न्यायको ढोका खुलाउन कसैले पहल गरिरहेका छैनन्। इतिहासमै पहिलोपटक न्याय पाउने जनताको संविधान प्रदत्त हक हनन हुँदा समेत राजनैतिक दलहरू भने मौन छन्। हुन त केही दलका नेताहरूले यो विषयमा बोल्ने गरेका थिए। ती मध्ये अधिकांश विवादमा मुछिसकेपछि प्रधान न्यायाधीश राणाले बहिर्गमनको बाटो रोज्नु सही हुने बताउँथे। तर अहिले शीर्ष नेताहरूको इसारापछि उनीहरू समेत न्यायपालिकाको विवादका विषयमा बोल्न छाडेका छन्। सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले त दलका नेताहरूलाई यो विवादका विषयमा नबोल्न निर्देशन दिइसकेका छन्। तर कतिपय नेताहरूले भने न्यायालय विवादबारे पार्टीले बोल्नुपर्ने बताउने गरेका छन्। नेता गगन थापा स्वतन्त्र न्यायपालिकाका लागि काङ्ग्रेस चुप लागेर बस्न नहुने बताउँछन्। आज अदालतमा यत्रो ठुलो हामी अहिले अदालतभित्रको यहाँभित्रको समस्या देखिरहेका छौँ। अदालत स्वतन्त्र रहनुपर्छ, न्यायालय शुद्ध हुनुपर्छ। अदालतभित्रको नेतृत्व नै विचलित भयो भने त्यसले त्यहाँभित्र न्याय मर्छ र स्वतन्त्र न्यायपालिकाको लागि र अदालतको मर्यादाको लागि काङ्ग्रेस लड्छ भन्ने कुराको विश्वास गरेर एउटा मतदाताले रुखसिनमा मत हाल्छ। काङ्ग्रेस त्यो विषयमा चुक्यो भने त्यो मतदाता रिसाउँछ, हाम्रो मत घट्छ। यता सरकारमा रहेका दलका शीर्ष नेताहरू माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, उपेन्द्र यादव भने न्यायपालिकाको विवाद न्यायालयबाटै टुङ्ग्याउनु पर्ने तर्क गरेर विवादबाट बच्ने प्रयास गर्दैछन्। विवादको सुरुवाती दिनमा नै मुख खोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीशले मात्र नभएर परमादेश दिने 5 न्यायाधीशले राजीनामा दिनुपर्ने धारणा अघि सारिसकेका छन्। एकीकृत समाजवादीका अध्यक्ष नेपालले त प्रधान न्यायाधीशको राजीनामा मागेर राज्य प्रणालीलाई ध्वस्त बनाउने खेल भइरहेको दावी समेत गरिसकेका छन्। उनले न्यायालयमा विवाद भित्र्याउने दोषीका रूपमा एमाले अध्यक्ष ओलीमाथि आरोप समेत लगाएका थिए। केही दिन अघिसम्म बन्दी प्रत्यक्षीकरणको मुद्दामा सुनवाई गरेका न्यायाधीशहरूले अहिले यी मुद्दा समेत हेर्न छाडेका छन्। तत्कालको समस्या समाधानका लागि भने प्रधान न्यायाधीशले इजलास नबस्ने तथा गोला प्रथाबाट अन्य इजलास तोकिनुपर्ने माग उनीहरूको छ। सरकारमा रहेका दलहरू पनि भित्रभित्रै गोप्य रूपमा न्यायाधीशहरूले राखेका दोस्रो मागलाई कार्यान्वयनमा लगेर न्यायपालिकाको विवाद टुङ्ग्याउने प्रयासमा छन्। तर पनि समस्या ज्यूका त्यो छ, किनकि सत्तारूढ दल र प्रमुख प्रतिपक्षी बीच यो समस्याको बुझाइमा रहेको भिन्नताले गर्दा यो विवाद संसदबाट समेत निराकरण हुन सम्भव देखिँदैन। आवश्यक त यो जिम्मेदारी हो नि उहाँहरूको। जब यत्रो गतिरोध आइसक्यो, यत्रो अविश्वास भइसक्यो, यत्रो आन्दोलन छ, यो सङ्कटतर्फ उन्मुख भइरहेछ। अहिले गतिरोधबाट पनि सङ्कटतर्फ उन्मुख भइरहेछ। यहाँ त अब भिडन्तसम्म भइसक्यो, पुलिसहरू प्रयोग भइसके होइन। भनिसकेपछि अब दोहोरो भिडन्तै होला जस्तो पनि छ प्रक्रिया। यो हेर्दाखेरि अब यो सङ्कटतर्फ जान लागिसकेपछि त उहाँहरूको दायित्व हो नि त, संसदको त दायित्व हो नि त, चाँडोभन्दा चाँडो उहाँलाई पदमुक्त गर्ने। किन भन्दा उहाँलाई पदमुक्त गर्ने धेरैवटा आधार छन् नि। बौद्धिक थलोमा गरिएको विरोध अहिले कुनै विद्यार्थी सङ्गठनले सडकमा गर्ने प्रदर्शन जस्तै बनेको छ। विरोधका नाराहरू तल्लो स्तरमा झरेका छन्। त्यसमाथि न्यायालयको ढोका भित्र र बाहिर प्रहरीको लाठीबाट कानुन व्यवसायी र सर्वसाधारण घाइते हुनु कुनै पनि प्रजातान्त्रिक मुलुकका लागि शोभनीय बन्न सक्दैन। विगतका तमाम गुण र दोषलाई बिर्सिएर न्यायालयमा देखिएको विवादको सही हल खोज्न अब राजनीतिक दल, सर्वोच्चका न्यायाधीशहरू, नेपाल बार एसोसिएसनले ढिला गर्नु हुँदैन। अन्यथा यसको सबैभन्दा ठुलो मार देश र जनताले भोग्नुपर्नेछ। न्यायालयको विवादबारे आज रिपोर्टर्स क्लब नेपालमा कानुन व्यवसायीहरूले फरक धारणा राखेका छन्। उनीहरूले व्यक्त गरेको धारणा प्रस्तुत गर्दैछौँ आजको आम विचारमा। हामी न्यायको सुनिश्चितता चाहन्छौँ। अदालतबाट फैसला मात्र होइन, हेर्नुहोस्, आम सेवाग्राहीहरूको हातमा फैसला त पर्ला, तर हामी चाहन्छौँ कि न्याय परोस्, फैसला मात्र होइन। हाम्रा अभिभावक, हाम्रा नेतृत्व, तपाईँले हामीलाई सही ढङ्गले नेतृत्व गर्न सक्नु भएन, तपाईँ छाड्नुहोस्। अनि प्रधान न्यायाधीश जस्तो व्यक्ति, कानुनको जानकार जस्तो व्यक्तिले बारलाई सडकमै लेखिदिनुभयो। आफ्ना मान्छे न्यायाधीश नियुक्ति गर्ने अनि त्यो न्यायाधीशबाट मुद्दा जित्ने, यो काम बन्द हुनुपर्छ। अहिलेसम्म राजनीति आस्थाका आधारमा जति न्यायाधीशहरू नियुक्ति भए जम्मैको छानबिन हुनुपर्छ। जम्मै युरोपियन युनियनका र एनजिओका मान्छे अदालतमा छिरेका छन्। प्रधान न्यायाधीश आउँदा गेट थुन्ने, गेट पालेको काम अर्थात् गाडदाईको काम गर्न म असमर्थ छु। त्यस कारणले गर्दाखेरि गेट लगाउने, बन्द गर्ने, फलानालाई भित्र छिर्न नदिने, ढिस्कानालाई छिर्न दिने कुरामा मेरो सहमति छैन। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 2052 फागुन 1 गते तत्कालीन नेकपा माओवादीले 10 वर्षसम्म देशमा सशस्त्र विद्रोह चलायो, जसका कारण राज्यपक्ष र विद्रोह पक्षबाट भिडन्तले 17,000 को ज्यान गुमायो। हजारौं अङ्गभङ्ग भए। अहिले पनि कतिपय व्यक्तिहरू उही द्वन्द्वकालको घाउ शरीरभित्र गोली बोकेर हिँड्नुपर्ने बाध्यतामा रहेका छन्। एक रिपोर्ट। देशमा नयाँ परिवर्तनको सपना बोकेर बन्दुक समाएर हिँडेका युवाहरू अहिले खाडी मुलुकमा दिनरात पसिना बगाइरहेका छन्। तर तिनै सपना बाँड्ने र युद्धमा होमिन बाध्य पार्ने नेताहरू यति बेला सुकिला मुकिला र महँगो पजेरोमा हुइकिरहेका छन्। माओवादीको त्यो युद्धमा होमिएका नेताहरू देख्दा लाग्छ विगतमा जनताका छोराछोरीले रगत बगाएको बिर्सिए। घाइते, अपाङ्ग र शहीद परिवारको पछिल्लो अवस्था बुझ्ने उनीहरूलाई फुर्सद नै छैन भन्दा फरक पर्दैन। बेपत्ताका परिवारहरू के सास चाहियो के लास चाहियो भन्दै बिलौना गरिरहेका छन्। 57 सालदेखि अहिलेसम्म विपत्ता भएको के भन्छ, न हामीले सास भेटाछौँ न हामीले लास भेटाछौँ। कुनै न राज्य पक्षले जिम्मा ल्याएको छ न कसैले जिम्मा ल्याएको छ। हामीले कि त सास पाउन पऱ्यो कि लास पाउन पऱ्यो, न हामीलाई कुनै विपत्त परिवार भन्न कुनै कसैले सहयोग गर्छ। विपत्त परिवारको नाममा के भन्छ कार्यक्रमहरू आउँछन्, त्यस्ता कार्यक्रमहरूले पाउँछ। हामी के भन्छन् अब कि त मरेको भएपछि घाँस गिरेको थियो हामी ढुक्क हुन्थ्यौँ, न हामीले लास पाउन सकेका छौँ न सानो हामी धेरै मिटिन नसक्छौँ। र 58 सालको कुरा अब अहिले करिब 18-19 वर्ष भयो। अब उहाँको स्थिति कस्तो अवस्थामा हो, उहाँलाई मारियो या कहीँ राखियो अथवा मारियो त कहाँ राखियो कहाँ गाडियो। अब यस्तो अवस्थामा उहाँको हामीले अब सासको त धेरै आश त छैन, तर लास चाहिँ कसरी हाम्रो यो आयोगहरूले त्यस्तो मान्छेहरूलाई कसरी पत्ता लगाइदिन्छ। छोरो 59 सालदेखि विपत्त भइरहेछ, लास पनि छैन, सास पनि छैन, त्यो दुःख र पीडा छ। 59 सालदेखि हो, अर्जुन खोलाबाट हो। सशस्त्रले लिइकन मार्यो भन्छन्, कसैले अनुसन्धानले लिन मार्यो। मेरा दुईवटा बालबच्चाहरू सानै थिए, अहिले 10-15 वर्ष जति भइगयो। विपत्ता हुने भएको छ, न त्यहाँ लास छ न केही छ, न काजकिरे छ, केही पनि छैन। बच्चालाई पढाउने लेखाउने कति गाह्रो भएर म माइत बसेँ। अहिले चाहिँ दुईवटा बच्चा आएछन्, कतैबाट केही सहयोग केही नपाउला हुनाले मैले अहिले लास्टमा दुईवटा बच्चा लिन आएको छु। तत्कालीन अन्तरिम संविधान र सर्वोच्च अदालतको आदेशपछि 2071 माघ 28 गते सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गर्यो। तर आयोग बनाइदिएको बहानामा त्यसपछि बनेका सरकार र माओवादी नेताहरूले पीडितको अवस्था के छ भन्ने जान्न कहिल्यै खोजेको देखिँदैन। बरु आयोगको म्याद सकिँदै लाग्दा थप्दा 5 पटक म्याद थपियो। आयोग गठन भएपछि आयोगमा कुल 3,257 थान उजुरी दर्ता भएका थिए। त्यसमध्ये 277 थान उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारमा पर्ने भन्दै सोही आयोगमा पठाइएको थियो। दोहोरो उजुरी परेकोमा 134 थान उजुरीको लगत कट्टा गरिएको, 289 थान उजुरी तामेलीमा राखिएको, 4 थान उजुरी तामेलीबाट जगाइएको, 34 थान नयाँ उजुरीमा प्रारम्भिक छानबिन जारी छ। परेको उजुरी मध्ये 32 थान उजुरीका व्यक्ति फेला परेको, 2,495 थान उजुरीमा विस्तृत छानबिनका लागि आयोगबाट निर्णय भएको छ, जसमध्ये 75 थान उजुरीमा प्रथम चरणको विस्तृत छानबिनको काम सकिएको दाबी आयोगको छ। हालसम्म आयोगमा दर्ता भएको तथा छानबिनबाट 2,545 जना व्यक्ति बेपत्ता पारिएको आयोग बताउँछ। आयोगको तथ्याङ्क अनुसार नै यति बेला 2,545 जना अझै बेपत्ता छन्। काममा लागिरहेछौँ, काम गरिरहेछौँ, तपाईँको 24 घण्टा गरेका छौँ, 25 घण्टा गरेका छौँ, त्यो हाम्रो कुरा भयो। तर परिणाममा चाहिँ यो देखिया छैन यहाँले भने जस्तै। र हामीसँग अहिले 2497, हामी 3,253 उजुरी आयोगमा परेका छन्। तीमध्ये कोही हाम्रो कार्यक्षेत्रमा नपरेका कारणले केही उजुरीहरू सत्य निरूपण मेलमिलाप आयोगमा पठाइएको छ। केही उजुरीहरू अलिकति तामेलीमा अहिलेलाई तत्काललाई चाहिँ
अगाडि बढ्न नसक्ने जस्तो देखिएका कार्यक्षेत्रका हिसाबले बन्न नसक्ने देखिया तामेलीमा राखिया छ। हो, राज्यले कि त सास कि त लास दिनै पर्छ, तर एउटा आयोग बनाइदिएको भरमा राज्य कदापि पन्छिन मिल्दैन। गठन भएको 7 वर्षमा आयोगले बेपत्ता पारिएको भनेर पहिचान गर्दै 440 पीडित परिवारलाई परिचय पत्र दिएको त छ, तर परिचय पत्र पाउनेले सेवा सुविधा के पाउँछन् राज्यले निर्णय गरिसकेको छैन। यत्र तत्र सर्वत्र आर्थिक अनियमितता र भ्रष्टाचार बढिरहेको छ भने आम जनताको गुनासो पनि बढिरहेको छ। स्थानीय तहमा भ्रष्टाचार जन्य गतिविधि बढेको सरकारी कारबाही गर्ने तालुकदार निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वीकार गरेको छ। सबैभन्दा धेरै प्रदेश नम्बर 2 मा भ्रष्टाचार जन्य उजुरी परेका छन्। यता कोभिडका कारण भन्दै काममा शिथिलता आएको अख्तियारको स्पष्टोक्ति छ। एक रिपोर्ट। काठमाडौँमा पत्रकार सम्मेलन गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहमा पछिल्लो समय भ्रष्टाचार जन्य कार्य बढिरहेको उजुरी बढिरहेको जनाएको छ। तथ्य र प्रमाणका आधारमा कारबाहीका आफ्नो प्रयास जारी राखेको अख्तियारले जनाएको छ। कोभिड-19 महामारीका कारण कार्यमा केही शिथिलता देखिए पनि सेवाग्राहीको सूचनाका आधारमा सबै कारबाही अगाडि बढिरहेको उसको भनाइ छ। अख्तियारले अघिल्लो आर्थिक वर्षमा 67.4% उजुरी फरछुट गरेकोमा आर्थिक वर्ष 2077-78 मा यो संख्या 64.23% मा झरेको जनाएको छ। कोरोनाका कारण स्थलगत छानबिनमा जान नसक्नुलाई अख्तियारले आफ्नो बाधक मानेको छ। सेवाग्राहीबाट कोही कसैले घुस लिन लागेको वा घुस लिएको उजुरी आएमा तत्काल कारबाही गर्ने अख्तियारको प्रतिबद्धता छ। तथ्य र प्रमाणको आधारमा निर्णय गर्दाखेरि आयोगको लक्ष्य पनि मुद्दा बढाउने अथवा घटाउने भन्ने चाहिँ हुँदैन। आयोगको लक्ष्य के हो भने हामीलाई प्राप्त उजुरीहरूमा तथ्य र प्रमाणको आधारमा यदि भ्रष्टाचार भएको छ भने त्यसलाई कारबाहीको लागि अगाडि बढाउने र यदि चाहिँ हामीले अनुसन्धान गर्दा तथ्य प्रमाण र चाहिँ वस्तुगत प्रमाणहरूको आधारमा चाहिँ भ्रष्टाचार भएको देखिएन भने त्यसलाई टुङ्ग्याउने अथवा तामेली लाने हो। अख्तियारले आर्थिक वर्ष 2077-78 मा 14,425 थप उजुरी दर्ता भएको जनाएको छ। भ्रष्टाचार जन्य उजुरीका आधारमा प्रदेश नम्बर 2 मा सबैभन्दा धेरै 24.56% उजुरी परेको अख्तियारले जनाएको छ। त्यसैगरी बागमती प्रदेशमा 22.59%, लुम्बिनीमा 13.72%, प्रदेश नम्बर 1 मा 12.54%, सुदूरपश्चिममा 11.45%, कर्णालीमा 7.98% उजुरी परेका छन्। सबैभन्दा कम गण्डकी प्रदेशमा 7.16% भ्रष्टाचार जन्य उजुरी परेको अख्तियारले जनाएको छ। यो अवधिमा अख्तियारले 114 जनालाई विशेष अदालतमा मुद्दा दायर गरेको र अनुसन्धानका क्रममा 6,38,90,000 रुपियाँ असुल उपर गरेको जनाएको छ। प्राइम एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। अहिले पनि कोरोना भाइरस संक्रमण पूर्ण नियन्त्रणमा आइसकेको छैन। कोरोना विरुद्धको खोप अभियानपछि केही कमी भए पनि दैनिक संक्रमण जारी नै छ। यसको मतलब जोखिम कायमै छ, तर संवेदनशील क्षेत्र मानिएको विद्यालयहरू भने सञ्चालन भइरहेकै छन्। जनस्वास्थ्यको मापदण्ड राम्रोसँग पालना नभएकाले जोखिमयुक्त अवस्थाबाट विद्यार्थीहरू रहेका छन्। एक रिपोर्ट। सरकारले कोरोना महामारीका कारण लामो समयसम्म भौतिक रूपमा नखुलेका विद्यालयहरू परिस्थिति अनुसार सञ्चालन गर्ने अनुमति दिएको थियो। सरकारले दशैं तिहार अगावै विद्यालय सञ्चालन गर्ने अनुमति दिए पनि अधिकांश विद्यालय छठपछि मात्रै सञ्चालनमा आउन थालेका छन्। तर कोरोना संक्रमणको जोखिम कायमै रहेको बेलामा विद्यालयहरूमा भने जनस्वास्थ्यको मापदण्ड राम्रोसँग पालना गरिएको छैन। विद्यार्थीहरूलाई एउटै बेन्चमा 4 जनासम्म राखिएको छ। कतिपय विद्यार्थीले मास्क समेत लगाएका छैनन्। शिक्षकहरूले समेत मास्क नलगाई विद्यार्थीलाई पढाइरहेका छन्। जनस्वास्थ्यको मापदण्ड पालना नभएको काठमाडौँको एक सामुदायिक विद्यालय रत्नराज्य माविमा हामी पुग्दा प्रधानाध्यापकले भने सुरक्षित साथ पठन पाठन गरिएको दावी गरे। तपाईको स्वास्थ्यको मापदण्ड हामीले पालना गर्दा गर्दै पनि केटाकेटीहरूले चाहिँ अब साना साना केटाकेटीहरू छन्
कम्पाउन्ड चाहिँ नि सानो छन्, विद्यार्थीको चाप बढी छ। अब क्लासमा पनि विद्यार्थी अब एउटा क्लासमा चाहिँ 50 देखि 60 जना 70 जनासम्म राख्नुपर्ने स्थिति छ। निजी विद्यालयहरूमा भने केही हदसम्म स्वास्थ्यको मापदण्ड पालना गरेको पाइएको छ। केही विद्यालयहरूमा गेटमै सेनिटाइजरको प्रयोग, थर्मल गनले ज्वरो नाप्ने र मास्क लगाउने गरेको पाइयो। सुरुमा विद्यार्थीहरू आउँदाखेरि उनीहरूलाई मास्क र कतिलाई फेस सिल्ड पनि साना बच्चाहरूलाई अनिवार्य गरेका छौँ भने उनीहरूलाई गेटबाट छिर्ने बित्तिकै हामीले थर्मल गनबाट उनीहरूको टेम्परेचर मेजरमेन्ट गर्छौँ र कोही शङ्का लागेमा कसैलाई रुवा खोकेका मिल्दाजुल्दा लक्षण देखियो भने त्यो विद्यार्थीलाई घरमा नै आराम गर्ने सल्लाह दिन्छौँ र अभिभावकलाई त्यो कुरा बुझाउँछौँ। त्यो कुरा शिक्षक कर्मचारीमा पनि लागू हुन्छ। लामो समय भर्चुअल माध्यमबाट पढ्दै आएका विद्यार्थीहरू भौतिक रूपमै विद्यालय पढ्न पाउँदा खुसी देखिन्छन्। आई फिल रियली गुड होइन, क्लासमा चाहिँ साथीहरू पनि भेट हुन्छ अनि टिचरहरूले एकदम राम्ररी एक्सप्लेन गर्न इजी हुन्छ अनलाइन क्लासभन्दा, अनि कन्सन्ट्रेसन पनि एकदम बढिरहेको हुन्छ यो फिजिकल क्लासमा चाहिँ अनलाइनभन्दा। पहिला अनलाइन क्लासमै हुन्थ्यो अनि त्यस्तो राम्ररी पढाइ हुँदैन थियो, कहिले कसैको सरहरूको नेट जान्थ्यो, कहिले हाम्रो नेट जान्थ्यो, राम्ररी पढाइ हुन सक्दैन थियो। अब यहाँ अनलाइनमा सरहरूले पनि राम्ररी बुझाइरहेछ, हामी पनि राम्ररी बुझिरहेछौँ। अहिले कोरोना संक्रमणको जोखिम कम भएको छ तर पूर्ण रूपमा सुरक्षित कोही पनि छैन। यस्तो अवस्थामा सञ्चालित विद्यालयहरूले कडाइका साथ जनस्वास्थ्यको मापदण्डको पालना गराउनु अत्यन्त जरुरी छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा दीक्षा गौतम, काठमाडौँ। नेपालका ठूला राजनीतिक दलहरू अहिले नीति भन्दा पनि नेतृत्वका पुजारी बनेका छन्। अग्रजले बसालेको परम्परालाई बिर्सिएर पदको लोभी बन्दैछ। नेपाली कांग्रेसले 14औं महाधिवेशनमा सिद्धान्तलाई लत्याएर नेतृत्व मात्रै छनौट गर्ने सर्वसम्मत निर्णय गरेसँगै अब नेपालका राजनीतिक दलहरूले बाटो बिराए भन्न कठिन नहोला, किनकि मङ्सिरमा नै नेकपा एमाले र राप्रपाको महाधिवेशन समेत नेतृत्व चयनका लागि मात्रै हुँदैछ। एक रिपोर्ट। नेपालका दुई पाका र ठूला राजनीतिक दल नेपाली कांग्रेस र नेकपा एमाले आगामी मङ्सिरमा महाधिवेशन गर्दैछन्। तर यी महाधिवेशनहरू विगतमा झैं नीति र विधानका लागि हुने छैनन्। त्यही दुवै दलका महाधिवेशनले नेतृत्व मात्र चयन गर्नेछ। गत असोजमा गोदावरीमा गरिएको एमालेको विधान महाधिवेशन पार्टीको नीति र विचार भन्दा पनि अध्यक्ष केपी शर्मा ओलीलाई कसरी शक्तिशाली बनाउने भन्ने विषयमा केन्द्रित थियो। हुन त बहुदलीय व्यवस्थाको पुनर्स्थापना लगत्तै एमाले मार्गदर्शक सिद्धान्तका रूपमा अङ्गालेको जनताको बहुदलीय जनवादलाई नै आधार मानेर अगाडि बढ्ने नीति लिएको छ। तर अहिले त्यो दलको कार्यशैलीलाई हेर्ने हो भने सम्पूर्ण पार्टी पङ्क्ति नै व्यक्ति पूजक बन्न थालेको छ। त्यसैले आगामी मङ्सिरमा हुने एमालेको महाधिवेशन अध्यक्षमा फेरि केपी शर्मा ओलीलाई आसीन गराउने कर्मकाण्डी भेला मात्रै हुनेछ। नीतिगत महाधिवेशन, विधान महाधिवेशनमा जसरी एउटा चाहिँ नि राजनीतिक डकुमेन्ट र दस्तावेजहरूलाई चाहिँ हामीले सर्वसम्मत पारित गर्यौँ, त्यसमा जे मतलब चाहिँ नि व्यवस्था गरेको छ, अहिलेको हामीले नै तयार गरेको विधान महाधिवेशनले अध्यक्षलाई जे अधिकार दिएको छ त्यो अधिकारले कुनै अध्यक्षलाई कुनै निरङ्कुश अथवा अध्यक्षलाई चाहिँ नि त्यस्तो खालको विशेष पावरफुल बनायो। अनि बनाएको भए पनि हामी सबैले चाहिँ विधान महाधिवेशन बनाइसक्यौँ। अब यो कुनै टिप्पणीको विषय होइन। विगतमा माधव कुमार नेपाललाई साथ दिएर पनि पार्टी विभाजनमा एमालेमै रहेका अनि नेकपा विघटनपछि माओवादी केन्द्रमा नफर्किएका केही नेताको व्यवस्थापन समेत त्यही महाधिवेशनबाट हुनेछ। उता आधा दर्जनभन्दा बढी पटक महाधिवेशन सारिसकेको नेपाली कांग्रेसलाई वैधानिकता जोगाउन भए पनि मङ्सिर महिनाभित्रै महाधिवेशन गरिसक्नुपर्ने दबाव छ। अन्यथा कांग्रेसले राष्ट्रिय सभाको चुनावका साथै प्रतिनिधि तथा प्रदेश सभाको उपचुनावमा भाग लिन पाउने छैन। यस्तो बाध्यता आइ नपरेको भए कांग्रेसमा भित्रभित्रै फागुनमा महाधिवेशन गर्ने खिचडी पाकिसकेको थियो। तर नसोचेको बाध्यताका कारण कांग्रेसले विगतका परम्परालाई नै बिर्सिएर मात्र नेतृत्वका लागि महाधिवेशन गर्दैछ। नेपालको सबैभन्दा पाको दलले विचार र सिद्धान्तलाई पाखा लगाएर गर्न लागेको महाधिवेशनप्रति असन्तुष्टि पनि छ। अब प्राथमिकता चाहिँ कस्तो भयो भने नेतृत्वमा पुग्ने र त्यो नेतृत्वमा पुगेपछि चाहिँ राज्यको नेतृत्वमा पुग्ने होइन, त्यो नेतृत्वलाई माध्यम बनाएर राज्यको नेतृत्वमा पुग्ने भन्ने कुरा भयो। पार्टीका नेताहरूमा त्यो प्रवृत्तिले बढी चाहिँ स्थान पायो। नत्र चाहिँ पार्टीलाई राम्रो बनाउने, पार्टीको आन्तरिक व्यवस्थामा सुधार गर्ने, सामूहिक नीतिहरू तर्जुमा गर्ने, राज्य सञ्चालनका नीतिहरू त पार्टीले बनाउने हो नि त। राज्यमा जाने पनि त पार्टीका साथीहरू, पार्टीका नेताहरू हो।
पार्टीको नीतिलाई गरेर इम्प्लिमेन्ट गर्ने हो। उता राजावादी दल राप्रपाको आगामी मङ्सिरमा हुने महाधिवेशन समेत नेतृत्व चयनमा नै केन्द्रित रहनेछ, किनकि छिन्न भिन्न भएको राप्रपाका नेताहरू पहिलोपटक एकसाथ महाधिवेशनको मैदानमा उत्रिन लागेका हुन्। त्यसैले राप्रपाको आगामी महाधिवेशन समेत नीतिभन्दा नेतृत्वका लागि हुनेछ। वास्तवमा यो पार्टीको एकता महाधिवेशन हो र यो एकता महाधिवेशनले एकताको सन्देश दिनुपर्दछ। अहिले काङ्ग्रेस र कम्युनिस्टबाट जनता वाक्क दिक्क भएका छन्, जनताले विकल्प खोजिराखेका छन्। त्यो विकल्प दिन सक्ने क्षमता वैचारिक रूपमा, साङ्गठनिक रूपमा र नेतृत्वगत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्र रहेको छ। यसरी दलहरूले नीति र कार्यक्रमलाई ओझेलमा पारेर नेतृत्व र पद बाँडफाँडको शैलीमा गर्न लागेको महाधिवेशनले दलको सिद्धान्त न व्यावहारिक न कागजी दुवैतर्फ बेवास्ता गरेको देखिन्छ। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा आयोजना गर्दैछ। केपी शर्मा ओली सर्वसहमतिमा अध्यक्ष चयन हुने निश्चित जस्तै देखिएको छ। तर अन्य पदाधिकारीमा आकांक्षी धेरै हुँदा सर्वसम्मत नेतृत्व चयनको प्रयास भने जटिल बन्दै गएको छ। एक रिपोर्ट। ओली एकताको सन्देश दिने गरी शक्ति सन्तुलन पनि मिलाएर र आफू अनुकूल टिम बनाउने योजनामा छन्। तर पदाधिकारीमा आकांक्षी धेरै भएकाले एमाले भित्र नेतृत्व व्यवस्थापनको विषय जटिल बन्ने देखिएको छ। अध्यक्ष ओली पक्ष 10 बुँदे सहमति गर्ने नेताहरू र पूर्व माओवादी गरी 3 समूह छन्। ओली निकट मात्रै नभएर पूर्व माओवादी केन्द्रबाट आएका नेताहरूको दाबी पदाधिकारीमा छ। पूर्व माओवादी नेताहरू ओलीसँग सहकार्य गरेर धेरै पद प्राप्त गर्ने रणनीतिमा छन्। 10 बुँदे सहमति गर्ने नेताहरू सम्मानजनक पद पाए सर्वसम्मतिका लागि तयार नभए प्रतिस्पर्धामा उत्रने दाउमा छन्। खास पदहरूमा सर्वसम्मति, खासमा चाहिँ प्रतिस्पर्धा हुन सक्छ। उदाहरणको लागि पदाधिकारीहरूमा सर्वसम्मति हुन पनि सक्छ, हुन्छ होला। अब सदस्यहरूमा चाहिँ चुनाव हुन सक्छ। मङ्सिर 10 देखि 12 सम्म चितवनमा हुने महाधिवेशनले 225 सदस्यीय केन्द्रीय कमिटी र 15 सदस्यीय पदाधिकारी निर्वाचित गर्दैछ। एमालेको विधानमा सबै पदाधिकारीहरू प्रत्यक्ष रूपमा निर्वाचित हुने व्यवस्था छ। विधान अनुसार महाधिवेशनबाट 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष, 1 महासचिव, 1 उपमहासचिव र 7 सचिव गरी 15 पदाधिकारी निर्वाचित हुनेछन्। आकांक्षी धेरै हुँदा सर्वसम्मत नेतृत्व चयन गर्ने पार्टी अध्यक्ष केपी शर्मा ओलीको प्रयास जटिल बन्दै गएको छ। सहमतिमा पुग्ने स्थिति बनेन भने हामी स्वस्थ प्रतिस्पर्धा गर्ने हाम्रो अभ्यास रहँदै आएको छ। हामीले विगत 5औं महाधिवेशनदेखि नै त्यो गर्दै आएका छौँ र हामी स्वस्थ अभ्यासका साथ प्रतिस्पर्धा गरेर जसले मतलब चाहिँ बहुसङ्ख्यक प्रतिनिधिहरूले विश्वास गर्नुहुन्छ जसलाई उसलाई नै नेतृत्व सुम्पिने हो पार्टीको। त्यसो भएको हुनाले पदाधिकारीको बारेमा, अध्यक्ष बारेमा त भनिराख्नै परेन, बाँकी पदाधिकारीहरूको विषयमा पनि हाम्रो त्यही नै बाटो हुनेछ। किनभने हाम्रो विधानले नै त्यो तय गरेको छ र नेकपा एमाले लामो त्यो अभ्यास गरेर आइसकेको पार्टी भएको हुनाले यो धेरै खारिएको पार्टी हो। त्यसो हुँदा यसलाई त्यो खालको निकास कसरी निक्लिने होला भन्ने कुराको ठुलो समस्या छैन। 10 बुँदे पक्षधर र पूर्व माओवादीलाई र आफ्नै समूहभित्रका नेताहरूको व्यवस्थापन गर्न ओलीलाई चुनौती छ। सर्वसम्मत नेतृत्व चाहे पनि अहिलेसम्म ओलीले आफ्नो रणनीति खुलाएका छैनन्। पार्टीभित्र सर्वसम्मत नेतृत्व चयन गर्नुपर्छ भन्ने मनोविज्ञान बलियो बन्दै गएको छ। कुनै पद विशेष पाउँदाखेरि चाहिँ सबै थोक पाइयो, पाएन भने चाहिँ केही पनि पाएन भन्ने चाहिँ महत्त्वाकांक्षा अब सम्भवतः एमाले भित्र रहँदैन। जहाँ जस्तो जिम्मेवारी पाउँछ त्यो जिम्मेवारी पुरा गर्ने गरी कार्यकर्ताहरू तयार हुन्छन् भन्ने नै हो। त्यसो हुँदा हामी सम्भवतः सम्पूर्ण रूपमा महाधिवेशनका केन्द्रीय कमिटी छनौट सर्वसम्मत नेतृत्वमा जान सक्छौँ भन्ने अहिले पनि पार्टीलाई विश्वास छ, पार्टी पङ्क्तिलाई, र त्यो ढङ्गले अगाडि बढ्न सक्छ। महाधिवेशनले 225 सदस्यीय केन्द्रीय कमिटी र 15 सदस्यीय पदाधिकारी निर्वाचित गर्दैछ। तर महाधिवेशन हुन 1 महिना भन्दा कम समय बाँकी रहँदा पनि पदाधिकारीका कुनै पनि पदमा हालसम्म उम्मेदवारी घोषणा भएको छैन। सर्वसम्मत नेतृत्व चयन गर्ने पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई निकै सकस हुने देखिएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
काठमाडौँको होटल हायत रिजेन्सीमा 18 हस्तकला व्यापार मेला तथा औद्योगिक प्रदर्शनी हुने भएको छ। सोमबार नेपाल हस्तकला महासंघले पत्रकार सम्मेलन गरी एकै छाना मुनि हस्तकलाका वस्तुहरूको बृहत प्रदर्शनी एवं बिक्री हुने जानकारी गराएको हो। व्यापार मेलाले हस्तकला क्षेत्र र अर्थतन्त्रमा समेत सकारात्मक ऊर्जा दिने आयोजकको आशा छ। प्रदर्शनीमा 120 स्टल रहने र निर्यात जन्य विभिन्न 36 विधाका हस्तकला वस्तुहरूको समेत प्रदर्शनी हुने आयोजकले जनाएको छ। 3 दिनसम्म सञ्चालन हुने मेलालाई 1 लाख अवलोकनकर्ताले अवलोकन गर्ने अनुमान गरिएको छ। प्रदर्शनीमा हस्तकला निर्यात गर्ने वर्षका उत्कृष्ट उद्यमीलाई सम्मान एवं पुरस्कार वितरण गरिने पनि महासंघले जनाएको छ। श्री राजदेवी इन्टरनेसनल प्रालीले भोला भेला नामक नयाँ कीटनाशक उत्पादन बजारमा ल्याएको छ। भोला भेला केमिकल रहित नामक सेनिटाइजरको उत्पादन भएसँगै बिक्री वितरण गर्न थालेको छ। भोला भेलाको कुनै पनि वस्तुको माथिल्लो सतह लुगा, मास्क तथा छालामा प्रयोग गर्न सकिने उत्पादक कम्पनीको भनाइ छ। घरमा, गाडीमा र आफ्नो हातमा पनि आफ्नो बडीमा पनि युज गर्न सकिने गरी जुन हिसाबले आएको छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। यो बुझ्नुपर्ने कुरा। हाइपो एलर्जिक रियाक्सन मैले भनिहालेँ, यसले एलर्जी हुँदैन अथवा भयो भने पनि अत्यन्त न्यून हुन्छ अथवा हुँदै हुँदैन भन्न सकिन्छ यो अवस्थामा, हैन? त्यो हिसाबले गर्दाखेरि यसमा सम्भाव्यता, अध्ययन, अनुसन्धान र सबै खालका कुराहरू हेरिसके पछाडि मात्र मार्केटमा आएको र युरोपमा हाइली कन्ज्युम भइरहेको यो प्रडक्ट नेपालको बजारमा आउनु नेपालीहरूको लागि सौभाग्यको कुरा हो। रसियन जीएससी कन्सर्न ग्रानिटद्वारा उत्पादित भोला भेला कोरोना, सार्स, हेपाटाइटिस ए, बी, सी, ई र एचआईभी जस्ता विभिन्न कीटाणुहरू विरुद्ध प्रभावकारी रहेको दावी समेत गरिएको छ। नेपाली उपभोक्ताहरूको स्वास्थ्यलाई कोरोना महामारीबाट प्रभावकारी रूपमा सुरक्षित राख्ने उद्देश्यले यस उत्पादन नेपाल भित्र्याइएको र यसमा नेपाल स्थित रसियन दूतावासको सहयोग रहेको बताइएको छ। यो सँगै नेपाल र रसिया बीचको सिधा व्यापार सुरु भएको उत्पादक कम्पनीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। वायु प्रदूषण अत्यधिक बढेपछि भारतको सुप्रिम कोर्टले राष्ट्रिय राजधानी क्षेत्रमा घरबाटै काम गर्न आदेश दिएको छ। कोरोना महामारी र गत वर्ष उसै गरी फैलिएको प्रदूषणका बेला पनि भारतमा वर्क फ्रम होम लागू गरिएको थियो। केन्द्रीय राजधानी दिल्लीमा बढेको वायु प्रदूषणमा सुनवाई गर्दै त्यहाँको सुप्रिम कोर्टले दिल्ली, पन्जाब, उत्तर प्रदेश र हरियाणा राज्यका अधिकारीहरूलाई संयुक्त बैठकमा बस्न पनि निर्देशन दिएको छ। प्रदूषण मामिलामै आगामी बुधबार पनि अदालतले निर्णय गर्ने बताइएको छ। छिमेकी प्रान्तमा ऊर्जाका लागि पराल जलाउँदा पनि राष्ट्रिय राजधानी क्षेत्रमा 10% प्रदूषण बढ्ने गरेको सरकारी अधिकारीहरूले दावी गरेका छन्। 75% प्रदूषण उद्योग, धुलो र सवारी साधनबाट निम्तिने उनीहरूले बताएका छन्। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टिमका कप्तान सहित 4 खेलाडीसँग स्पष्टीकरण सोधेको छ। क्यानले कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र बलर कमल सिंह ऐरीसँग स्पष्टीकरण मागेको हो। सेन्ट्रल कन्ट्र्याक्टको विषयमा आफू खुसी अभिव्यक्ति दिएको आरोपमा क्यानले 7 दिनभित्र जवाफ दिनुपर्ने गरी स्पष्टीकरण मागेको हो। क्यानको सेन्ट्रल कन्ट्र्याक्टको विषयमा खेलाडीहरूले असन्तुष्टि पोख्दै आएका छन्। अधिकांश खेलाडीहरूले सेन्ट्रल कन्ट्र्याक्ट सम्झौतामा हस्ताक्षर गरेका छन्, जसको कारण क्यानले सेन्ट्रल कन्ट्र्याक्टको सूची सार्वजनिक गर्न सकेको छैन। क्यानले गत वर्षबाट राष्ट्रिय टिमका खेलाडीलाई वर्गीकरण गर्दै सेन्ट्रल कन्ट्र्याक्ट दिँदै आएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। सर्वोच्चका न्यायाधीशहरू विभाजित, 5 जना भोलिदेखि काममा फर्किने। राणाले बारलाई गरेको वार्ताको प्रस्ताव अस्वीकार, महाभियोग लगाउन फोरमको माग।
10 वर्षे सशस्त्र विद्रोहमा परि बेपत्ताहरूको खोजीमा सरकार उदासीन। आयोगले पनि न्याय दिन नसकेको परिवारको बिलौना। माओवादी नेताहरू सत्तामा पुग्दा पनि बेवास्ता। प्रदेश 2 मा सबैभन्दा धेरै भ्रष्टाचार हुने गरेको अख्तियारको खुलासा। स्थानीय तहमा अनियमितता डरलाग्दो। सार्वजनिक खरिद र आयोजनामा सरकारलाई सुझाव। कोरोना नियन्त्रणमा नआउँदै विद्यालय सञ्चालन गरिए पनि स्वास्थ्य मापदण्ड पालना भएन। संक्रमणको जोखिम उच्च कक्षामा उपस्थित हुन पाएकोमा विद्यार्थी भने खुसी। दलहरूलाई अस्तित्व जोगाउन महाधिवेशनको चटारो। कांग्रेसमा नीति भन्दा नेतृत्व चयन प्राथमिकतामा। पदाधिकारी मिलाउन ओलीलाई सकस। राप्रपामा नेतृत्वमा बहस। वायु प्रदूषण अत्यधिक बढेपछि भारतको सुप्रिम कोर्टद्वारा राजधानी क्षेत्रमा घर बाहिर नजान आदेश। लकडाउन गर्ने दिल्ली सरकारको तयारी। र नेपाल क्रिकेट संघद्वारा मागियो राष्ट्रिय क्रिकेट टिमका कप्तान सहित 4 खेलाडीसँग स्पष्टीकरण। आफू खुसी अभिव्यक्ति दिएको आरोप। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।